सरल सोच, फरक विचार। तपाईं हाम्रै सरोकारका विषयवस्तु कमन इस्यु। नमस्कार, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम कमन इस्युमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता प्रतीक नेउपाने। कार्यक्रम कमन इस्यु यति बेला तपाईँले हामीलाई हाम्रो केन्द्रीय स्टुडियो काठमाडौँमा क्यापिटल FM 92.4 मेगाहर्ज, त्यसै गरी प्रदेश नम्बर 1 मोरङबाट रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्जका साथै अनलाइन मार्फत cfmonair.com र रेडियो सारङ्गी.com मार्फत विश्वभर एकैसाथ सुनिरहनु भएको छ। तपाईँले यति बेला हामीलाई सुनिरहनु मात्रै भएको छैन, हेरिरहनु पनि भएको छ। हाम्रो अनलाइन संस्करण नै रहेको छ क्यापिटल टिभी HD मार्फत तपाईँले हामीलाई यति बेला विश्वभर एकैसाथ हेरिरहनु पनि भएको छ। हामी कमन इस्युमा विशेषतः विभिन्न समसामयिक विषयहरूलाई विशेष जोड दिने गर्दछौँ, तर कहिलेकाहीँ केही विशेष कुराकानीका साथ पनि उपस्थित हुने गर्दछौँ। यसै क्रममा आज एउटा विशेष कुराकानीका साथ यहाँमा उपस्थित हुने जमर्को गरेका छौँ। आज हामी राउत क्षेत्री एउटा समुदायसँग केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। राउत क्षेत्री भनेको के हो, यसको ऐतिहासिक पृष्ठभूमि के छ, यसको उद्गम थलो के हो, राउत क्षेत्री यी समुदायका मानिसहरूको बसोबास कहाँसम्म फैलिएर रहेको छ, कुन कुन स्थानसम्म रहेका छन्, यिनीहरूले राष्ट्र निर्माणका लागि गरेका योगदानहरू के हुन् लगायतका विषयमा केन्द्रित रहेर आज हामी राउत क्षेत्री सेवा समाज नेपालका अध्यक्ष इन्जिनियर भगवान बहादुर राउतसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रम। हजुर, नमस्ते। जस्तो सबैभन्दा पहिला कुराकानी सुरुवात गरौँ, यो राउत क्षेत्री सेवा समाज भनेको यसले के काम गर्दछ? यो राउत क्षेत्री सेवा समाज भनेको चाहिँ यो हाम्रो नितान्त वशिष्ठ गोत्रीय राउतहरूको चाहिँ लाई चाहिँ एकता गर्ने र यसलाई चाहिँ एउटै सूत्रमा एउटा माला बनाउने भनौँ न, चाहिँ एउटा परिवार जस्तो चाहिँ भएर चाहिँ बस्नको लागि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ राउत क्षेत्री सेवा समाज भनेर चाहिँ विभिन्न ठाउँमा छरिएका राउतहरूको चाहिँ एउटा चाहिँ छाता संगठनको रूपमा राखेका छौँ। र यसको मेन उद्देश्य भनेको चाहिँ हाम्रो धर्म, परम्परा, संस्कृतिको जगेरा गर्ने नै मूल उद्देश्य हो। जस्तो यो विभिन्न थरहरूसँग जोडिएर विभिन्न यस्ता खालका सङ्घ संस्थाहरू निर्माण भएको देखिन्छ। अन्य पनि विभिन्न थरहरूसँग जोडिएर नेपालमा विशेष गरी होइन। अब यी संस्थाहरू स्थापना हुँदै गर्दाखेरि यिनीहरूले अब विभिन्न उद्देश्य राखेर आफूले चाहिँ यो संस्था स्थापना गरेको भन्ने खालका दावाहरू गर्दै आएका छन्। र विशेष गरी तत्त थरका मानिसहरूको एउटा वर्गीय एउटा उयो पनि छ। कोही उपल्लो मतलब कोही चाहिँ उच्च आर्थिक स्थिति भएका होइन, आय आम्दानी राम्रो भएका व्यक्तिहरू छन् त्यही थरका मानिसहरू, कोही चाहिँ न्यून आय भएका मानिसहरू छन्। तर विशेष गरी यो न्यून आय भएका मानिसहरूको उत्थानका लागि खासै यस्ता खालका संस्थाहरूले त्यस्तो पहल गरेको देखिँदैन नि। यसतर्फ तपाईँहरूले कतिको ध्यान दिनुभएको छ? एकदमै राम्रो कुरा गर्नुभयो, त्यसलाई धन्यवाद छ। है, कस्तो छ भने हामीले राउतहरू भनेको चाहिँ तपाईँले अलिकति चाहिँ हाम्रो इतिहासै हेर्दाखेरि पनि अरू चाहिँ यिनीहरूको चाहिँ अलिकति चाहिँ राम्रो कुशलताहरू भएको र अलिकति चाहिँ राज्य सत्तादेखि सबै कुराहरूमा चाहिँ अगाडि रहेको र अहिले आएर हाम्रो चाहिँ के छ कुल एउटा चाहिँ कुल भन्ने छ हाम्रो। हजुर, त्यो कुलप्रति चाहिँ हामी असाध्यै त्यसमा चाहिँ हामी लाग्नुपर्ने एउटा चाहिँ हाम्रो चाहिँ विश्वास भएको हुँदाखेरि त्यो कुललाई पनि हामीले चाहिँ एकीकृत गरेर कुलको चाहिँ एउटा कुल राम्रो कुल व्यवस्थापन भनेर पनि हामी लागिरहेछौँ। त्यो गर्नुको अर्थ पनि के हो भन्दाखेरि तपाईँको हामी संसारको जुनसुकै ठाउँमा बसे पनि जुनसुकै अवस्थामा भएको मान्छेले पनि केही न केही हामीले कुल व्यवस्थापन हामीले केही न केही गऱ्यौँ भनेदेखि हामी सम्पूर्ण राउतहरू जुन वशिष्ठ गोत्री राउतहरू छौँ उहाँहरूको चाहिँ जुन अवस्थामा हुन्छ त्यो अवस्थाबाट चाहिँ हामीलाई त्यो कुलको साथ र सहयोगले पोजिटिभ भाइब्रेसन ल्याउँछ नि छ र हामी राम्रो काममा लाग्छौँ। राम्रो काम गरेपछि राम्रो हुन्छ भन्ने एउटा विश्वास राखेर त्यो कामहरू सुरु पनि गरेका छौँ। जस्तो अब यसको ऐतिहासिक पृष्ठभूमितर्फ लागौँ, जस्तो राउतहरूको उद्गम थलो कहाँ हो अनि राउत थरका मानिसहरू कहाँ फैलिएर रहेका छन्? देश विदेशमा पुगेका होला नि त। अहिले त विशेष गरी नेपालीहरू त देश विदेशमा छरेर रहेका छन्, नेपालीहरू नपुगेको ठाउँ छैन भनिन्छ होइन। राउतहरूको फैलावट कस्तो छ? यो कस्तो छ भने हामीले अगाडिका इतिहासकारहरूले लेखेका कुराहरूबाट नै भन्ने कुरा हो होइन।
तपाईँको भन्दाखेरि मैले स्टडी गर्दाखेरि तपाईँको राउतहरूको मेन खस क्षेत्रीहरूको चाहिँ र राउत त्यो खस क्षेत्रीभित्रै पर्ने भएको भन्दाखेरि खस क्षेत्री भित्र नै तपाईँको चाहिँ राउत पर्ने भएको र त्यो चाहिँ विभिन्न गोत्र अनुसारको जातहरू हेर्दाखेरि राउत चाहिँ अझ अग्रस्थानमा रहेको कुरा पनि छ विभिन्न इतिहासमा। र यसको मेन चाहिँ उद्गम स्थल भनेको कर्णाली प्रदेशलाई मानिन्छ हजुर हामीले अहिलेसम्म हेर्दाखेरि। र इन्डियाको कुमाऊलाई पनि अलिकति चाहिँ उल्लेख गरेको पाएको छु। र यो धेरै तपाईँको चाहिँ यो अहिले जुन चाहिँ यो हाम्रो लद्दाख होइन, अनि त्यसपछि तपाईँको यो सिक्किम हुँदै तपाईँको चाहिँ उता दार्जिलिङ हुँदै एउटा चाहिँ तपाईँको पाकिस्तानसम्म पनि हाम्रो चाहिँ वशिष्ठ गोत्रीय राउतहरू पुगेको छ। र त्यहाँ पाकिस्तानमा पुगेपछि चाहिँ गोत्र परिवर्तन गरेको भन्ने पनि इतिहासमा लेखिएको मैले भेटेको छु। अनि गोत्र परिवर्तन भनेको कस्तो खालको यसलाई अलिक प्रश्न पार्दिनुहोस् न। गोत्र हाम्रो के छ भने एउटा चाहिँ एउटै सन्तानहरू के गोत्र भनेको एउटै सन्तानहरू भनेर बुझिन्छ। त्यो चिजहरूमा चाहिँ ठाउँ अनुसार त्यो उसले गर्दाखेरि उनीहरूले त्यहाँको परिस्थितिलाई सायद त्यो परिस्थिति घुल्नको लागि हो कि त्यस्तो भएको चाहिँ मैले पढेको छु, त्यही मात्रै जानकारी गराउँछु भनेर। जस्तो कुमाऊमा पनि तपाईँले चाहिँ यो यिनीहरूको उद्गम थलो राउतहरूको उद्गम थलो भनेर मान्न सकिन्छ भनेर भन्नुभयो, त्यहाँ पनि छन् भनेर भन्नुभयो होइन। जस्तो त्यहाँ चाहिँ उनीहरूको भूमिका कस्तो देखिन्छ कुमाऊ, विशेष गरी केही सय वर्ष अगाडि त कुमाऊ गढवाल भनेको त नेपालसँगै नेपालकै भूभाग पनि थियो होइन। अहिले उनीहरूको त्यहाँ भूमिका कस्तो छ, उनीहरू कसरी बसोबास गरिरहेका छन्, उनीहरूको रहनसहन कस्तो पाउनु भएको छ, त्यो केही तपाईँले अध्ययन गर्नुभएको छ त्यस विषयमा? ठ्याक्कै त्यहीँको भन्ने त हामीलाई त्यस्तो विधि अध्ययन मैले त त्यहाँखेरि त उद्गम स्थल हो यस्तो हो यहाँबाट यसरी चाहिँ ट्रान्सफर हुँदै आयो भन्ने कुराहरू नै बढी पढेको छु होइन। र तपाईँको यो अझ ऐतिहासिक कुरा गर्दाखेरि चाहिँ तपाईँको 13औं शताब्दीदेखि 16औं शताब्दीसम्म चाहिँ राउतहरू चाहिँ राज्य सत्तामै थिए भन्ने कुरा चाहिँ छ होइन। विभिन्न राजाहरू हाम्रो फर्किङसम्म पनि त्यो कुराहरू आएको छ। 16औं शताब्दीमा चाहिँ फर्किङमा राजाहरू चाहिँ राउत नै थिए भन्ने कुराहरू पनि छ। र तपाईँ खास यो राउत भन्ने थरै तपाईँको चाहिँ कस्तो भने हुन त तपाईँले फेरि त्यसमा क्वेसन जान्नुहुन्छ होला सायद होइन। राउत भनिसकेपछि चाहिँ रा भनेको ज्ञान र उत भनेको चाहिँ उत्तम होइन। यसको अर्थ के छ, ज्ञानले उत्तम मान्छेहरू उत्तम ज्ञानीहरू चाहिँ। र पहिला राजकाज गर्दाखेरि राजाका पुत्रहरूलाई पनि रा इतो भनेर भन्दाखेरि त्यसमा चाहिँ राजा त्यो चाहिँ पुत्रले त भन्दाखेरि त्यो चाहिँ संस्कार गर्दै गर्दै अब राउत हुन गएको र राम्रो ज्ञान भएका आफ्नो चाहिँ कुशलता बौद्धिकता र कुटनीतिप्रति चाहिँ उनीहरू चाहिँ असाध्यै राम्रो चाहिँ गरेको हुँदाखेरि उनीहरूलाई राउत भनेर चाहिँ सम्मान गरिएको हुँदाखेरि अनि त्यही क्रममा चाहिँ राउत भन्ने चाहिँ रहेको भन्ने पनि इतिहासमा लेखिएको पढेको छु मैले। विशेष गरी अहिले यो कर्णाली प्रदेशमा चाहिँ यो राउतहरूको अवस्था कस्तो पाउनु भएको छ तपाईँहरूले? जस्तो उद्गम थलो त्यही हो होइन, त्यहाँका मानिसहरूको रहनसहन कस्तो छ? जस्तो पश्चिमका राउतहरू र पूर्वका राउतहरू होइन, जस्तो सिक्किममा छरेर रहेका राउतहरूको यिनीहरूको रहनसहनमा के भिन्नता छ? यो रहनसहनको कुराहरू धेरै ठाउँअनुसार फरक फरक भेटेको छु मैले होइन। ठाउँ अनुसार पढेको छु, सुनेको छु, समाचारहरूमा पनि कहिलेकाहीँ आउँछ तपाईँको राउतहरूको चाहिँ। अनि मिडियाहरूमा पनि हामी अहिले फेसबुक चलाइरहँदाखेरि पनि हामीसँग विभिन्न ठाउँका राउतहरूसँग सम्बन्ध एउटा एट्याचमेन्ट छ। त्यो फरक ठाउँबाट फरक हिसाबकै बोलीचालीमा पनि फरक छ होइन। त्यो भइसकेपछि त्यहाँको हावापानी भूगोलले गर्दाखेरि पनि उहाँहरूको रहनसहन बनोट शरीरको बनोटसम्मको पनि फरकहरू पाइएको छ, सबैको एकनासको देखिएको पनि छैन। एकदमै राम्रो कुरा चाहिँ के हो भन्दाखेरि राउतहरू चाहिँ प्रायः जसो एकदम विवेकशील र आफू निस्वार्थी र आफ्नो चाहिँ आफूले चाहिँ अरूको लागि न्यायका लागि अरूका न्यायका लागि पनि लड्ने भन्ने जुन एउटा कुराहरू हामीले देखेका छौँ र अहिले पनि हामीले त्यो कुराहरू पाइरहेका पनि छौँ। राम्रो एउटा चाहिँ संस्कार डेभलप हुँदैछ। हिजोका दिनमा तपाईँको पशुपालन गरेर जुन जीविका निर्वाह गर्दाखेरिका अवस्थामा पनि अरूको न्यायका लागि अरूको राम्रोको लागि हिँडेको कुराहरूले आज त अब यो 21औं शताब्दीमा धेरै कुशल र एउटा बौद्धिक वर्गमा पनि राउतहरू हुँदाखेरि र उहाँहरूले गरेका आफूसँग गरेका कामहरूमा पनि कसैले खोट त्यति नदेखाएको पनि हामीले चाहिँ उदाहरणहरू पाएको हुनाले। जस्तो देश निर्माणमा राउतहरूको भूमिका कस्तो? जब तपाईँले अघिदेखि यो अहिले तपाईँले जे कुरा भन्नुभयो जस्तो कुशलता होइन चाहिँ एउटा दक्ष
एउटा चाहिँ चतुर खालका चाहिँ चतुर खालका मानिसहरू चाहिँ यस थरमा छन्, यस थरका मानिसहरू चाहिँ त्यस्ता छन् भनेर तपाईँले पनि दावा पनि गरिरहनु भएको छ होइन? जस्तो नेपाल यो राष्ट्र निर्माणमा राष्ट्रलाई एउटा सुदृढ ढङ्गले अगाडि बढाउने कुरामा राउतहरूको भूमिका कस्तो पाउनु भएको छ, कस्तो देखिन्छ? लेटेस्ट त तपाईँको के छ भने हामीहरूको चाहिँ अलिकति चाहिँ यो जुन बिचमा हामीले कुरा गऱ्यौँ नि, अगाडिको 16औं शताब्दीसम्मको इतिहासबाट चाहिँ अलिकति खसेर गएकै हो हजुर होइन। र यो बिचमा आएर अलिकति चाहिँ हामीहरूको चाहिँ एउटा राम्रो एउटा चाहिँ राजनीति क्षेत्रदेखि लिएर सभासद हुनेसम्म धेरै, अहिले भर्खरै मन्त्री पनि हुनुहुन्छ हाम्रो राज्य स्वास्थ्य राज्य मन्त्री पनि हुन पुग्नु भएको छ होइन। यस्तै एउटा चाहिँ न्यायको क्षेत्रमा आर्मी, पुलिस, अरू विभिन्न बौद्धिक लेभलको इन्जिनियर, डक्टर होइन, त्यसमा पनि राम्रो किसिमले एउटा चाहिँ उपाधिहरू लिएर कार्यकुशलता गरिरहेको नै छ। त्यो भनेको नि एउटा चाहिँ राष्ट्रको लागि चाहिँ सहयोगी मान्छु मैले चाहिँ। त्यो भएको हुनाले हामीले अहिले पनि म अध्यक्ष भएर आइसकेपछि पनि दाजुभाइहरूलाई कसैले समस्या पर्दाखेरि हामीले चाहिँ जस्तो केही समस्या पऱ्यो त्यो समस्यालाई तुरुन्त हामीले चाहिँ त्यो रिलेटेड व्यक्तिलाई फोन गर्दाखेरि असाध्यै उत्साहित भएर उहाँहरूलाई सेवा गरिदिनु भएको छ। हजुर त्यो नै एउटा चाहिँ सफल उदाहरण हो जस्तो लाग्छ मलाई चाहिँ। एउटा सामाजिक हिसाबले त्यो खालको अग्रसरता देखिन्छ। हजुर जस्तो अब अर्को एउटा विशेष प्रश्न पनि मैले लिएर आएको छु। जस्तो राउतहरू पनि विभिन्न ठाउँमा यो फरक किसिमका राउत हुन् कि अथवा एउटै राउत हुन् भन्ने एउटा कन्फ्युजन पनि देखिन्छ कि। जस्तो एउटा भनिन्छ रावत भनेर भनिन्छ होइन, अर्को एउटा राउत भनेर भनिन्छ। जस्तो मधेसमा पनि जस्तो सिके राउत होइन, हजुर एउटा उदाहरणको रूपमा एउटा पात्रलाई लिन सकिन्छ। सो मधेसमा पनि राउतहरूको मानिसहरू देख्न सकिन्छ। प्रदेशको मुख्यमन्त्री नै पनि राउत भन्नुहुन्छ हजुर होइन। जस्तो यी राउतहरूमा के भिन्नता छ? राउतहरू कति किसिमका हुन्छन्? तपाईँहरू कस्तो खालको राउत हो यसको बारेमा अलिक प्रश्न पारिदिनुहोस्। मैले त मलाई स्पष्ट रूपमा भन्नुपर्छ, म एउटा समाजको अध्यक्ष भएको नाताले पनि होइन, मैले त के छ भने राउत भन्ने बित्तिकै एउटै गोत्र हुन्छ र एउटै हुन्छ भनेर सोचेको थिएँ। अहिले स्टडी गर्दै जाँदा र अहिले चाहिँ घुम्दै जाँदाखेरि विभिन्न गोत्रको पनि राउतहरू भेटेँ मैले होइन। र उहाँहरूलाई मैले भनेको पनि छु, उहाँहरूलाई तपाईँहरूको चाहिँ कुनै कारणले त्यस्तो भयो होला, नत्र त्यो हुन सक्दैन भन्ने किसिमले पनि कुरा राखेको छु। त्यही भएर त्यो चाहिँ एउटै गोत्र हुनुपर्छ होइन। राउत भन्ने बित्तिकै त्यसमा चाहिँ अरू गोत्र हुँदैन भन्ने नै मेरो मान्यता हो। र त्यो चाहिँ कहीँ कसरी त्यो भयो, त्यो हामीले इतिहास अलिकति हेऱ्यौँ भनेदेखि हामी त पत्ता लगाउँछौँ हामी एउटै पोखरीकै चाहिँ मान्छे हौँ भनेर भन्छु। अनि जस्तो अब गोत्र नै फरक, जस्तो अब मुसलमान होइन यस्तो पनि राउतहरू भेटिया छ। त्यो मुसलमान राउतहरू चाहिँ हाम्रो वशिष्ठ गोत्रमा चाहिँ पर्दैन होइन। अनि अर्को के हुन्छ तपाईँ के छ भने यो लेख्दाखेरि भएको कुरा हो। म आफैले पनि पहिला राउत लेख्थेँ होइन, अनि त्यसपछि के छ भने त्यो राउत लेखेको चाहिँ भयो भन्दाखेरि अनि होइन राउत होइन नि त हामी त राउत हो भनेर चाहिँ हामीलाई चाहिँ भनिएपछि अनि हामीले राउत लेख्न थालेको हो। त्यही भएको हुनाले धेरै ठाउँमा चाहिँ एउटा चाहिँ के छ भने लेखाइमा चाहिँ त्यो एउटा चाहिँ अब कसैले स्कुलमा भर्ना गर्न गयो अनि म्याडमहरूले मिसहरूले आफ्नो हिसाबले चाहिँ कसैले चाहिँ राउत लेख्यो राउत भयो, कसैले ओत लेख्थ्यो ओत भयो, कसैको हुत लेख्थ्यो हुत भयो कि राउत भयो। त्यसरी चाहिँ त्यो एउटा तिनटै चिज अगाडिको रा र पछाडिको त मिलेर बिचमा आउने एउटा अक्षर जुन फरक परेको छ त्यसले केही पनि भ्यालु राख्दैन। हामी सबै एउटै हौँ। अब हामीले कोसिस गरेर सबैजनाले मिलेसम्म चाहिँ बरु चाहिँ राउतै लेख्नतिर लागौँ भनेर आह्वान पनि गरिरहेको गर्छु म चाहिँ। तपाईँले अघि भन्नुभयो जस्तो स्वास्थ्य राज्य मन्त्रीले पनि राउत लेख्नुहुन्छ, उहाँको पनि राउतै देखिन्छ लेखाइमा होइन। जस्तो विशेष गरी नेपालको पश्चिमी भेगतिर चाहिँ राउत चलन चल्तीमा छ। राउत नै बढी चाहिँ हामीले चाहिँ पाइरहेको छौँ मैले चाहिँ अहिलेसम्म होइन। त्यसरी अब खासै त्यस्तो विधि एकदमै त्यो ठुलो माससँग त भएको छैन अहिलेसम्म। तर जनरली अहिले हामीले फेसबुकमा यताउता भेट्दाखेरि राउत नै बढी भेटिन्छ। रावतभन्दा राउत नै थर बढी लेखिया छ भने जस्तो लाग्छ मलाई चाहिँ। जस्तो तपाईँले अघि सुरुवातमा एउटा कुरा पनि छाउनु भएको थियो, जस्तो पाकिस्तानसम्म पनि राउतहरू पुगेर त्यहाँ चाहिँ उनीहरूले आफ्नो गोत्र परिवर्तन गरे भन्ने खालको कुराहरू। जस्तो कोही त्यही मुसलमान धर्ममै आबद्ध पनि भयो होला होइन। जस्तो त्यहीँबाट चाहिँ यो अर्को राउतहरूको चाहिँ फैलावट भएको त होइन भनेर आशंका गर्ने ठाउँहरू कतिको पाउन सकिन्छ? हामी कसरी शङ्का गर्न सक्छौँ कि सक्दैनौँ? अब त्यसपछिको कुरा चाहिँ मैले चाहिँ अब त्यो के अरे हाम्रो उसमा चाहिँ पढेर मात्रै जुन पढाएको थिएँ त्यो कुरा तपाईँले मैले राखेको हो। अब हामीले त्यो पहिलाको कुरा त हामीले जे पढाएको थियौँ भोलि तपाईँ त्यो पढाउन चाहे त ल्याएर देखाउनु पऱ्यो नि त, फेरि त्यतिको पुलिस भन्ने कुरा आउला होइन। यसमा यसरी पढाएको थिएँ भनेको थिएँ भन्ने हिसाबले हो। तर त्यसपछि कुरा चाहिँ मैले पढाएको थिएन मैले, त्यसपछि के कसरी भयो के भन्ने कुरा चाहिँ त्यहाँको उता पुगेको चाहिँ आएन। कर्णालीबाट नै हामी चाहिँ नेपालभरि चाहिँ जति पनि हाम्रो चाहिँ नेपालको लागि चाहिँ उद्यम स्थलको रूपमा जति पनि हामी राउतहरू छौँ त्यो कर्णाली प्रदेश नै हो भन्ने चाहिँ कुरा चाहिँ ठोक्का गरेरै भनेका छन्
इतिहासमा खैर यो जे होस् यसमा यसले पछि अध्ययनका विषय बन्न सक्ला होइन। हजुर जस्तो अब यो तपाईँहरूले एउटा केन्द्रीय भवन पनि निर्माण गरिरहनु भएको छ होइन यो बौद्धहरूबारीमा हो। यो भवन निर्माण गर्दै गर्दाखेरि तपाईँहरूको अपेक्षा तपाईँहरूले केही त्यस्तो खालको सहयोगको अपेक्षाहरू के राख्नु भएको छ, केही छन् भने भन्न सक्नुहुन्छ त्यसको बारेमा? यस्तो छ, हामीले के छ भने धेरै कुराहरू राउतहरूको बारेमा चाहिँ अगाडिदेखि नै सुरु भएको हो। हाम्रो यो 52 सालदेखिकै चर्चा हो नेपालमा यो एउटा संस्था बनाउने भन्ने कुरा हो। अनि यो 63 सालबाट चाहिँ विधिवत रूपमा चाहिँ संस्था चाहिँ दर्ता भएको हो। यति भइसकेपछि हाम्रो चाहिँ अगाडि बढाउने क्रममा एउटा चाहिँ केन्द्रीय कार्यालय भवन र केन्द्रीय कुलायन भवन मन्दिर भवन र केन्द्रीय कुलायन मन्दिर बनाउने भन्ने कुरा चाहिँ उठिरहेको कुरा हो। त्यही सिलसिलामा चाहिँ म आफै अध्यक्ष भएको बेलामा नै यो कुरा सम्पन्न हुन्छ भने धेरै कुरातिरबाट एउटा किसिमको विश्वास र यो टिम गयो भनेदेखि चाहिँ पक्का पनि भवन बनाउँछ भन्ने कुराहरू निर्वाचनभन्दा अगाडि नै यता आइसकेपछि हुन्छ नि त। एउटा चाहिँ इन्जिनियरहरू धेरै छन्, तर मलाई नै एउटा यस्तो अपर्च्युनिटी आयो, म यसलाई सबै कुरा छोटो भयो म गर्छु भनेर चाहिँ लागेर चाहिँ ओके गरेँ। हजुर, यसको खास अर्थ तपाईँले भन्नु खोज्नुभएको अर्थ चाहिँ के भन्दाखेरि हामीले सबभन्दा ठुलो विश्वास, हामीले के विश्वास गरिरहेछौँ भने सबै चिज गर्दाखेरि काहीँ न काहीँ एउटा अदृश्य शक्ति त छ त होइन। त्यो शक्ति भनेको हाम्रो कुल हो, कुल भनेको पुर्खा हो होइन, पुर्खाको सम्झना हो। पुर्खाको लागि हामीले केही न केही गऱ्यौँ, पुर्खालाई एउटा चाहिँ राम्रो व्यवस्थापन गर्न सक्यौँ र एउटा चाहिँ त्यसलाई चाहिँ राम्रोसँग व्यवस्थापन गरेर त्यसलाई संरक्षण गरियो भनेदेखि कुल चाहिँ एउटा चाहिँ खुसी भएर कुलको चाहिँ सम्मान भइसकेपछि कुल चाहिँ हामीसँग चाहिँ साथमा हुनुहुन्छ र हामीलाई त्यो किसिमको आशीर्वाद मिल्छ र हामीहरूमा चाहिँ एउटा के छ भने मान्छेले चाहिँ दृष्टिकोणबाट आउने हो नि त्यो कुराहरू त। हाम्रो दृष्टिकोण चेन्ज हुन्छ है, एउटा भाइब्रेसन आउँछ। हामीले राम्रो यसरी चाहिँ कुल व्यवस्थापन गऱ्यौँ भने हामीमा चाहिँ एउटा राम्रो भाइब्रेसन आएर हामीमा चाहिँ एउटा चाहिँ छुट्टै किसिमको टोल छिमेकदेखि सबै ठाउँमा चाहिँ मान्छेहरूले चाहिँ हामीप्रति चेन्ज पाउनेछन्, हाम्रो व्यवहार राम्रो पाउनेछन् कुलको साथले गर्दाखेरि। अनि त्यसपछि हाम्रो चाहिँ के भन्छ हामीहरूमा चाहिँ सुख शान्ति समृद्धि र प्रतिष्ठा सबै चिज हामीले यो गरेपछि तपाईँको देखिन्छ भन्ने एउटा ठुलो विश्वास लिएका छौँ। हजुर, त्यही भएर हामी यो कुरालाई चाहिँ सबै दाजुभाइ कोही पनि नछुट्नुहोस्, सबैजनाले चाहिँ यसलाईमा चाहिँ सहभागी हुनुहोस्, तपाईँहरूले सकेको सहयोग गर्नुहोस् होइन। यसमा आफ्नो चाहिँ सुख समृद्धि आउने भनेको कुरा चाहिँ हामी जुन ठाउँ छौँ त्यो ठाउँबाट अगाडि बढ्ने नै हो। हिजो हामी त्यो छिमेकमा बस्दाखेरि हामीरा कुराहरू कति सुनिन्थेन भने हामीमा एउटा राम्रो किसिमको कुशलता देखिएर त्यसपछि मान्छेले मान्ने त हो नि, त्यो एउटा डेभलप हुन्छ भन्ने एउटा विश्वास गरेर कुल देवताको हामीले मन्दिर निर्माण गर्ने चाहिँ सङ्कल्प गरेर लागेका छौँ। भवन निर्माणको पनि तेस्रो तलाको ढलान भर्खरै समाप्त गरेर पुरा गरेका छौँ। अब हाम्रो आधा ढलान हुँदैछ भवनमा चाहिँ र त्यसपछि कुल मन्दिरको चाहिँ कामहरू सुरु गर्दैछौँ। त्यसको लागि पनि हामीले चाहिँ सम्पूर्ण बन्धुहरूलाई हामीले यो एनआइसी एसियाको चाहिँ ब्याङ्कमा रहेको खातामा राउत छेत्री सेवा संस्था नेपालको नाममा रहेको छ, त्यो खातामा चाहिँ सहयोग गरेर हाम्रो आस्था भरोसा र विश्वासलाई चाहिँ बढाएर आफूमा चाहिँ एउटा चाहिँ समृद्धि ल्याउनको लागि चाहिँ जुट्नुहोस् भनेर म चाहिँ उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। जस्तो अहिले भवन तपाईँले अघि भन्नुभयो तेस्रो तला ढलान पनि गर्ने कार्य सम्पन्न भइसकेको छ भनेर भन्नुभयो। जस्तो यो तपाईँले यो काम गर्दै गर्दाखेरि कतिको असहजता उत्पन्न भइरहेको छ, जस्तो सरसहीको कुराहरू कतिको सहज ढङ्गले भइरहेका छन्? एकदम राम्रो कुरा गर्नुभयो होइन। हामीले के छ भने यसरी काम गर्दै जाँदाखेरि जति हामीले थाहा दिन सकेका छौँ नि हामी पुग्नु नसक्नु हाम्रो कमजोरी होला, तर जहाँ पुगिया छ त्यहाँ पुगिसकेपछि राउतहरूमा एउटा कुलप्रतिको आस्था र भरोसा असाध्यै पाइएको छ हेर्नुहोस्। त्यही भएर हामीलाई के छ भने यति आजको यो लेभलसम्म आउँदाखेरि हामीले पैसा उठाएर काम सुरु गरेको होइन। हजुर, हामीले काम सुरु गरेर पैसा उठाउन थालेको। सुरुमा एउटा कुरा ल अब सुरु गर्ने भनियो, त्यसपछि चाहिँ हामी चाहिँ काम सुरु गरेर ताजभाइसँग चाहिँ बन्धुसँग चाहिँ जाँदाखेरि उहाँहरूले हामीले चाहिँ भनेको कुरालाई विश्वास गरेर उहाँहरूले आफ्नो चाहिँ विश्वास गरेर कुलप्रति त्यसरी रेगुलर हामीले क्यास पनि ल्याएको छौँ, सबैलाई खातामा पैसा पठाउन लाउँछौँ र उहाँले खातामै पैसा हालिदिएर आजसम्म चाहिँ ढलान भएको छ। एकदम
आफूलाई भाग्यमानी सम्झिनुहुन्छ उहाँले। ओहो हाम्रो कुलको लागि यसो गर्न पाएँ मैले, यो त शताब्दीमा कतिौँ पछि आउने कुरा हो, यो त आज यत्रो उमेर भयो आज केन्द्रीय कुल भनेर हाम्रो यस्तो कुराहरू आज भने एकदम हर्षित भएर एकदम खुसी भएर मैले जे सक्छु त्यति म समर्पित गर्छु भनेर चाहिँ यसरी लाग्नु भएको छ। त्यसैले आज चाहिँ यो काम पुरा भएको छ र भोलिका दिन पनि हामीले चाहिँ यो कुरालाई चाहिँ अझ बढी दाजुभाइ बन्धुहरूसँग पुर्याएर अझ उहाँहरूको साथ सहयोग चाहिँ लिएर अझ यसलाई चाहिँ राम्रो एउटा चाहिँ उदाहरणीय रूपमा चाहिँ अरू सबै उसमा पनि एउटा कस्तो राम्रो गऱ्यो भने राम्रो हुँदो रहेछ भन्ने किसिमको चाहिँ एउटा सूचना पनि जाओस् भन्ने चाहिँ इच्छा पनि हो। जस्तो त्यो भवनमा के हुन्छन्, जस्तो त्यो भवनमा चाहिँ एउटा राउतहरूको विषयमा, राउतहरूको ऐतिहासिक विषयमा त्यस्तो खालको केही अभिलेखहरू राख्ने तयारी पनि छन् कि त्यो कार्यालय भवन र मन्दिर मात्रै हुन्छ के छ, केही त्यस्तो बारेमा हाम्रो हजुर धन्यवाद। यस्तो छ अब हामीले के छ भने हामी सबै कुराहरू अब त्यसलाई अपग्रेड गर्ने तर्खरमै छौँ। हिजोका जे जति भयो त्यो कुराहरूलाई पनि हामीले चाहिँ मिलाएर लाने एउटा हाम्रो चाहिँ के भन्छ वंशावली भन्ने कुरा पनि छ हजुर होइन। राउतहरूको वंशावली अस्ति 72 सालमा पनि छापिएको थियो, त्यसलाई चाहिँ अलिकति पूर्णता हुन बाँकी छ भनेर उहाँले लेख्नु भएको पनि छ, छुटेको छ भन्नुभएको छ। त्यो चिजलाई पनि अब हामीले पूर्णताको दिनु छ। त्यो एउटा काम चाहिँ एउटा चाहिँ हाम्रो कुलको एउटा चाहिँ वंशावली भनेको चाहिँ एउटा चाहिँ इतिहासकै बन्ने कुरा हो होइन। त्यो एउटा चाहिँ हुन्छ। त्यसपछि पनि हामीले त्यहाँबाट चाहिँ गरिने कुराहरू भनेको चाहिँ आखिर हामी पनि सामाजिक त हो नि, समाजभित्र पसिएपछि हामीले पनि सामाजिक कामहरू गर्नुपर्छ। हामीले समाजलाई चाहिँ के गर्दा राम्रो हुन्छ, हामीले देशमा विकास गर्नलाई कस्तो किसिमको रोल प्ले गर्दा सही हुनुपर्छ, ती सबै कुराहरूमा चाहिँ हाम्रो चाहिँ एकदमै इन्ट्रेस्ट छ। र हामीले अस्तिकै महामारीमा पनि राउत क्षेत्रीय सेवा समाज नेपालको तर्फबाट चाहिँ राहतहरू वितरण गर्ने पनि काम गऱ्यौँ। त्यस्तै हामीले चाहिँ अब यसलाई बिस्तारै यो चाहिँ संस्थागत भइसकेपछि भनौँ आफ्नो सबै चिजहरू चाहिँ कम्प्लिट भइसकेपछि हामीले स्वास्थ्य, शिक्षा र बेरोजगारको सम्बन्धमा पनि हामीले चाहिँ त्यसलाई एकदमै चनाखो भएर हामीले चाहिँ एउटा चाहिँ त्यस्ता कुराहरूमा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई चाहिँ एकदमै सचेत भएर सोचिरहेका छौँ। हामीले सबै चिजहरू मान्छेले गर्व गर्नु पऱ्यो क्या, म चाहिँ राउत हुँ भनेर चाहिँ उ गर्दाखेरि उनले के छ भने अब राम्रो काम गरेपछि गर्व गर्ने त उनीहरूले पनि होइन, गफर त राम्रो भनिँदैन होइन। एउटा भित्रदेखि मैले बोलिरहँदाखेरि मेरो आत्माले के बोलेको छ भन्ने कुरो तपाईँले फिल गर्न पाउनु क्या होइन। तर त्यसरी हामी समाजमा गइयो भनेदेखि समाजले एउटा किसिमको इम्प्याक्ट पार्न सकिन्छ, असर पार्न सकिन्छ, उनीहरू प्रभाव हुन्छ। त्यो प्रभावले चाहिँ के छ भने एक गर्दै राम्रो एउटा चाहिँ प्रभावहरू हामीले म्यासेज दिन सक्यौँ भनेदेखि हाम्रो देश निर्माणमा पनि हामीले ठुलो सहयोग पुर्याउँछौँ भन्ने एउटा चाहिँ सोच राखेर अगाडि बढिरहेको। जस्तो अन्त्यमा तपाईँलाई भन्न मन लागेका मैले सोध्न बोलेका केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ। अब अहिले तत्कालीन अवस्थामा राउत क्षेत्रीय सेवा समाज नेपाल सम्पूर्ण बन्धुहरूलाई हाम्रो एउटा मूल एजेन्डा भनेको भवन निर्माण र कुलायन मन्दिर निर्माणको कुरा नै हो। यसलाई नै हामीले अहिलेको अवस्थामा चाहिँ आफूले जे जति सकिन्छ यथाशक्य जहाँ हुनुहुन्छ त्यहीँबाट जति छ त्यतिबाटै सुरु गरेर यसलाई चाहिँ सम्पन्न गर्नको लागि चाहिँ सहयोग गर्नुहोस् भनिकन एउटा चाहिँ अनुरोध गर्न चाहन्छु। हस्, यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धन्यवाद। हजुर तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राउत क्षेत्रीय सेवा समाज नेपालका अध्यक्ष इन्जिनियर भगवान बहादुर राउतसँग। हामी आगामी दिनमा पनि नियमित रूपमा विभिन्न व्यक्ति अनि व्यक्तित्वसँग गरिएको कुराकानी लिएर उपस्थित हुने नै छौँ। आजलाई भने कार्यक्रम यति नै। म कार्यक्रम प्रस्तुता प्रतीक नेउपाने बिदा माग्छु। नमस्कार।